दर्शकवृन्द नमस्कार। क्रसबिटको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। स्थानीय तह त्यस्तो सरकार जो सबैभन्दा बढी जनजीविकाको सवालसँग जोडिन्छ, त्यसै गरेर कार्यान्वयनको तह पनि यसलाई भन्न सकिन्छ, किनभनेदेखि हाम्रो घर आँगनको सरकार पनि स्थानीय तह हो। त्यहाँ नेतृत्व गर्ने नेतृत्वकर्ताको मनस्थिति भिजनले पनि विकास र निर्माणका कार्यहरू प्रभावित बन्छन्। त्यति मात्र नबनेर गाउँलाई कस्तो बनाउने र त्यो मोडलले अरूलाई कस्तो प्रभाव पार्दछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ, जसको नेतृत्व त्यहाँका नेतृत्वकर्ताले गर्छन्। हामीले देश सङ्घीयतामा गइसके पछाडि दोस्रोचोटि जनप्रतिनिधि पाएका छौँ। पहिलो जनप्रतिनिधिहरूले कार्यकाल सकेर निर्वाचन भइसकेर दोस्रो प्रतिनिधिहरू आएको पनि लगभग 100 दिन कटिसकेको छ। यो अवस्थामा त्यहाँका गतिविधिहरू के छन्, विकास निर्माणमा जनताले पहिलेभन्दा अहिले परिवर्तन महसुस गरेका छन् भन्ने विषय पनि आजको प्रश्न रहन सक्छ। यी र यस्तै विषयमा हामी कुराकानी गर्दैछौँ र आज हामीले कुराकानी गर्दिरहँदा एउटा क्षेत्रको प्रतिनिधिका रूपमा पनि हामी कुराकानी गर्दैछौँ, किनभने हामीले सहर केन्द्रित र कुनै स्वतन्त्र मेयर केन्द्रित गतिविधि छलफल बहस चलाइरहँदा देशको एउटा कुना पनि छ जसका बारेमा हामीले थोरै मात्रै जानकारी पाउँछौँ र हामीले गर्ने कल्पना र त्यहाँको वास्तविकता फरक छ। त्यहाँका जनप्रतिनिधि र काठमाडौँका जनप्रतिनिधिहरूले भोग्ने र सोच्ने तरिका फरक हुनसक्छ, विकासका आधारहरू फरक हुनसक्छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ जुम्लाको गुठीचोर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढा। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदमै आराम छ। मैले यो पृष्ठभूमिमा भने क्या, जस्तो एउटा जुम्लाको जनप्रतिनिधि र काठमाडौँको जनप्रतिनिधिले भोग्ने चुनौती, अवसर र विकासका सोचहरू फरक हुन्छन्, होइन? अब तपाईँ निर्वाचित भएर आएको झन्डै 100 दिन त कटिसक्यो भनौँ, होइन? लगभग 100 दिनको छ, अथवा यो टु अर्ली भए पनि एउटा चाहिँ मर्निङ सो द डे भन्छ नि, एउटा सङ्केत देखिने बेला भएको छ। तपाईँ चाहिँ आफ्नो गाउँपालिकाको यो विगतका यी केही 2 महिना अथवा यो 2 महिनाभन्दा प्लसको काम, आफ्नै कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब कुनै पनि सरकारको 100 दिन भनेको धेरै महत्त्वपूर्ण दिन अथवा एउटा रोचक दिनको रूपमा 100 दिन भनेको एउटा मर्निङ सोच द डे भन्छ नि, दिन कस्तो हुन्छ भन्ने कुरा कुनै नयाँ सरकार आइसकेपछि, नयाँ सरकारको प्रतिनिधिहरू आइसकेपछि अथवा त्यो सरकारको नेतृत्व गरिसकेपछि 100 दिनभित्र के काम गर्यो भनेर अरूलाई पनि त्यो एउटा बढी इन्ट्रेस्टिङको कुरा हुन्छ। गुठीचोर गाउँपालिकामा जति बेला हामी निर्वाचित भयौँ, हाम्रो टिम निर्वाचित भयो, निर्वाचित भइसकेपछि झन्डै 100 दिन पुग्नै लाग्दा हामीले सामान्यतया गरेको कुरा के छ त भन्दाखेरि, पहिलो कुरा त केही स्वाभाविक कुरामा पनि हामीले समय बितायौँ। अब सबै स्वाभाविक कुरा भन्दाखेरि अब निर्वाचन भयो, निर्वाचन रिजल्ट आयो, त्यसपछि शपथ ग्रहण भयो, औपचारिक कार्यक्रम भयो, मतदाताहरूसँग भेट्नुपर्ने भयो, मतदातासँग अरू भेटियो, त्यसपछि आएर फेरि गाउँपालिकामा काम सुरु गर्नुपर्ने दुनियाँ कुराहरू भएपछि यो होला भा। तर 100 दिनभित्र हामीले गर्न खोजेको कुरा के छ भने, गरेको कुरा के छ भने, हामी निर्वाचित भइसकेपछि, निर्वाचित हुनुभन्दा अगाडि त्यहाँ स्वास्थ्यको क्षेत्रमा अलिकता एउटा एम्बुलेन्स नभएर एउटा ठुलो समस्याको रूपमा देखा परेको थियो। जति बेला हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि स्वाभाविक हिसाबले गाउँपालिकाले एउटा गाउँपालिका अध्यक्षको काम कारबाहीलाई सहज र सरल बनाउनका लागि एउटा सवारी साधन गाउँपालिकाले उपलब्ध गराएको थियो। हामीले के एउटा सोच बनायौँ भने, हामीले नयाँ एम्बुलेन्स व्यवस्था नगरुन्जेलसम्म कम्तीमा पनि हामीसँग भएको सवारी साधन, अब हाम्रो व्यस्तता नभएको बेला कुनै कारणवश कामको सिलसिलामा जिल्ला बाहिर जानु पर्यो, गाउँपालिका बाहिर जानु पर्यो भने त्यो द्याट इज अ डिफ्रेन्ट केस भयो। तर त्यही भएको बेला कम्तीमा बिरामीहरू ओसार पसार गाउँपालिकाको सवारी साधनले गरोस् भन्ने उद्देश्यले अहिले झन्डै हामीसँग 100 भन्दा बढी विभिन्न प्रकृतिका बिरामीहरू, जसमा मैले भने प्रेग्नेन्ट केस सहितको बिरामीहरू बोकेको एउटा चाहिँ हामीसँग एउटा तथ्य छ, प्रमाण छ। हामीले त्यो रेकर्ड राखेका छौँ। त्यो पनि यो 100 दिनको कार्यक्रमभित्रको एउटा सबैभन्दा उपलब्धिपूर्ण काम त्यो हो भन्ने कुरा एउटा त्यो छ यहाँ भन्नुपर्ने। दोस्रो कुरा यहाँहरूलाई भन्नै पर्ने कुरा चाहिँ के छ भने, हामीले नीति तथा कार्यक्रम बजेट ल्यायौँ। नीति तथा कार्यक्रमको बजेटमा केही नवीन कुराहरू पनि हामीले समावेश गराएका छौँ। कसरी स्थानीय सरकारलाई सुस्त दुस्त प्रभावकारी जनमैत्री जनताको चाहना अनुसार कसरी त्यसलाई चाहिँ अगाडि गाइड गर्ने, र त्यति मात्र होइन, अर्थपूर्ण ढङ्गले
सरकार कसरी सञ्चालन गर्ने कुराहरूलाई पनि नीति तथा कार्यक्रममा समावेश गराएका छौँ र त्यही अनुरूपको हामीले बजेट ल्याएका छौँ। यो पनि हाम्रा लागि 100 दिनभित्रको एउटा महत्त्वपूर्ण कार्यक्रम हो जस्तो लाग्छ। त्यो अलावा हामीले सबैभन्दा महत्त्वपूर्ण के गरेका छौँ भने यही दिनभित्र हामीले गाउँपालिकाको जग्गा प्राप्तिको कुरालाई पनि हामीले एउटा ठुलो उपलब्धिको रूपमा लिएका छौँ। जबकि हामी जसको घर छैन उसको बहर छैन भन्छ, हाम्रोतिर कर्णालीतिर एउटा चाहिँ के चाहिँ एउटा उखान के छ भने जसको जोई छैन उसको कोही छैन, जोई भनेको श्रीमती जसको छैन उसको कोही छैन, जसको घर छैन उसको भर छैन भनेर भन्छन्। कम्तीमा पनि हाम्रो गाउँपालिका केन्द्र रहेको गाउँपालिकाको आफ्नो बिल्डिङ निर्माण गर्नका लागि हामीले जग्गा प्राप्ति गरेका छौँ। यो अलावा दैनिक प्रशासनलाई चुस्तदुस्त बनाउनेदेखि लिएर कामहरू गर्नेदेखि लिएर अब जनताका विकासहरू गर्ने कुरादेखि लिएर विकाससँग जोडिएका गतिविधिहरूलाई सम्पन्न गर्ने कुरादेखि लिएर भनौँ नै पुरानो सरकारले तय गरेका योजनाहरू त्यसको भुक्तानी दिने कुरादेखि लिएर यी कुराहरू त सामान्य नर्मल कुरा नै भए, यी कुराहरू छन्। जस्तो नि एउटा कर्णाली भनिरहँदा त्यो चाहिँ एउटा हिरा तर त्यो चाहिँ नचिनेको हिरा भनिन्छ क्या। हजुर। अब पहिले चाहिँ कर्णाली एउटा दुर्गम विकट अथवा चाहिँ समस्याग्रस्त क्षेत्र भनेर चाहिँ उदाहरण दिन्थ्यो। अहिले त त्यहाँ चाहिँ पर्यटनको हिसाबले जडीबुटीको हिसाबले होइन प्रशस्त सम्भावना भएको ठाउँ र साथसाथै अहिले पनि शिक्षा स्वास्थ्य रोजगारी जस्ता कुराहरू त फेरि समस्याको रूपमा रहन सक्छ, किनभने त्यो राष्ट्रिय समस्या हुन्, अन्तर्राष्ट्रिय समस्या पनि हुन् ती होइन। त्यसो भनिरहँदा तपाईँले नीति तथा कार्यक्रम ल्याउँदा अब त भर्खरै ल्याउनु भएको छ, त्यसमा शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूलाई चाहिँ कसरी चाहिँ समेट्नु भएको छ? यसमा हामीले के भनौँ भने हामीले सबैभन्दा पहिला हाम्रो नीति तथा कार्यक्रममा 79-80 को नीति तथा कार्यक्रममा हामीले एकदमै फोकस दिन खोजेको कुरा, एकदमै एम्फोसिस दिएर जुन कुरा अब गर्नै पर्छ भनेर हामीले चाहिँ एउटा वेल डिटरमाइन लिएर अगाडि बढ्न खोजेको कुरा भनेको हाम्रो शिक्षा हो। अहिले पनि सार्वजनिक शिक्षा र सार्वजनिक शिक्षा त अत्यन्तै कमजोर छ। सार्वजनिक शिक्षा मात्रै होइन, निजी शिक्षा पनि त्यो लेभलको अपेक्षित हामीले जुन जनचाहना अथवा मुलुकले अपेक्षा गरेको जतिको शिक्षा हामीले प्राप्त गर्न सकेको छैनौँ। त्यसै कारणले हामीले हाम्रो सम्मानित 12औं गाउँसभाबाट हामीले के एउटा चाहिँ नारा बनाएका छौँ भने शिक्षामा लगानी परिवर्तनमा टेवा, सरकारको सफलता घर घरमा सेवा भनेर एउटा नारा तय गरेका छौँ। र यसको अर्थ के हो भने हामीले अहिले बजेटमा हाम्रो बजेटमा सबैभन्दा बढी बजेट विनियोजन गरेको भनेको शिक्षा क्षेत्रलाई नै हो। र शिक्षा क्षेत्रलाई कुरा गर्दै गर्दा हामीले सबभन्दा पहिला शिक्षा क्षेत्रमा देखिएको एउटा समस्या के हो भने विद्यार्थीको अनुपातमा शिक्षकहरूको दरबन्दी नहुनु। त्यसले गर्दाखेरि हामीले निजी शिक्षकहरू विद्यालयमा बन्दोबस्त गर्नुपर्ने, तर निजी शिक्षकहरू पनि प्रतिस्पर्धाबाट आएर उनले नियुक्ति प्रक्रिया नपाउने र उनीहरू नियुक्ति भइसके पनि उनीहरूको दक्षता क्षमताको कुरा अनुभवको कुराले गर्दाखेरि जुन विद्यार्थीहरूलाई जुन लेभलको शिक्षा दिनुपर्ने हो, आजको युगले मागेको शिक्षा दिन सक्ने त्यो ल्याकत त्यो क्षमता त्यो ताकत उनीहरूमा हुनुपर्ने हो, त्यो पनि नहुने। र अर्को कुरा उनले शिक्षकहरूले झेल्दै आएको समस्या के त भन्दाखेरि त्यसरी निजी स्रोतमा नियुक्ति भएको शिक्षकले उनले काम गरे अनुरूप उनले पारिश्रमिक कहाँबाट पाउने र कुन कहाँबाट उसको स्रोतको ग्यारेन्टी हुने त्यो पनि ग्यारेन्टी नहुने। त्यसले गर्दाखेरि एकातिर काम गरेर समयमै पारिश्रमिक पाएन भने उसले काममा एउटा दक्षता पनि नआउने समस्या देखिसकेपछि हामीले के निर्णय गर्यौँ भने अब कम्तीमा पनि बजेट हामीले विनियोजन गर्नुपर्छ भनेर झन्डै हामीले 60 देखि 70 लाख बजेट हामीले नयाँ शिक्षक दरबन्दीका निम्ति विभिन्न विषयको दरबन्दीका निम्ति हामीले बजेट विनियोजन गरेका छौँ। त्यति मात्रै होइन, अर्को कुरा हामीले के गरेका छौँ भने अब हाम्रो विद्यालयलाई प्रविधि मैत्री पनि विद्यालय बनाउनुपर्छ। आजको एउटा कम्पिटिटिभ सोसाइटीमा आइसकेपछि हाम्रो जनशक्तिहरू पनि कम्पिटिटिभ हुनुपर्छ, क्वालिफाइड हुनुपर्छ भनेर प्रत्येक मावि विद्यालयमा गुडीचोट गाउँपालिकामा 4वटा माध्यमिक विद्यालयमा एउटा उच्च माध्यमिक सहित 3वटा अरू माध्यमिक विद्यालयमा हामीले प्रत्येक एउटा कम्प्युटर शिक्षकहरूको पनि नियुक्ति गर्ने र त्यसका लागि पनि गाउँपालिकाबाट बजेटको बन्दोबस्त गरेका छौँ। त्यो सँगसँगै आइसिटी ल्याब प्रत्येक विद्यालयमा बनाउने, त्यसपछि पुस्तकालयहरू पनि प्रत्येक विद्यालयमा बनाउने, त्यो सँगसँगै अरू विद्यालय प्रशासनलाई पनि चुस्तबुस्त बनाएर जाने र जो विद्यालय व्यवस्थापन जो समिति हो विद्यालय व्यवस्थापन समितिलाई पूर्ण रूपमा विद्यालयको काममा केन्द्रित बनाउने र हाम्रो 5 वर्ष शिक्षालाई नै मूल मन्त्र बनाएर शिक्षा सुधार गरेर जाने एउटा त्यो कुरामा हामीले प्राथमिकता दिएका छौँ। दोस्रो कुरा अब स्वास्थ्यको कुरा गर्दै गर्दा अघि पनि मैले भने अहिले एम्बुलेन्स हामीले खरिद प्रक्रियाका निम्ति बजेट विनियोजन गरेका छौँ। त्यसपछि आएर गाउँपालिकामा एउटा स्वास्थ्य ल्याब बनाउनका लागि पनि आवश्यक बजेटको बन्दोबस्त गरेका छौँ। त्यो अलावा स्वास्थ्य सामग्रीहरू खरिद प्रक्रियादेखि लिएर त्यहाँ भएको स्वास्थ्य संरचनालाई स्ट्रेन्थन गरेर
त्यहाँ स्वास्थ्य जनशक्तिलाई गाउँमा परिचालन गरेर घुम्ती सेवा लगायतको स्वास्थ्यमा जनताको सहज पहुँच हुने कुराहरूमा पनि हाम्रो विशेष जोड दिएको छ। त्यो अलावा कृषिका नियमित कार्यक्रमहरू अनि पर्यटन, अब मैले भने पर्यटनको एउटा विशेष सम्भावना भएको क्षेत्र पनि हो। त्यसका लागि हामीले यो बेला कम्तीमा पनि केही पर्यटन सम्बन्धीको एउटा योजनाहरू निर्माण गर्न सकिन्छ कि अथवा बनाउने त्यसको डिटेल प्रोजेक्ट एउटा निर्माण गर्न सकिन्छ कि भन्नेतिर पनि हाम्रो ध्यान केन्द्रित भएको छ। जस्तो तपाईँहरूकोमा त होइन त्यो एउटा ठाउँ जहाँ चाहिँ स्याउको पनि प्रशस्त सम्भावना छ होइन, स्याउको त उत्पादन क्षेत्र पनि भयो। स्याउ चाहिँ फेरि कस्तो पनि हुँदो रहेछ भने स्याउमा आफै पर्यटक एग्रो पर्यटनको रूपमा पनि विकास हुँदो रहेछ। हजुर। अर्को कुरा चाहिँ आयार्सा गुम्बाको कुरा पनि भयो, जडीबुटीको कुरा गऱ्यौँ होइन। यसतर्फ चाहिँ गाउँपालिकाले यसलाई कसरी सम्बोधन गर्छ? यिनीहरूको त बजारीकरणको कुरा पनि हुन्छ, साथसाथै चाहिँ त्यसमा चाहिँ एग्रो टुरिज्मको कुरा हुन्छ। किनभने कुनै पनि विकास निर्माणको काममा त बजेटको कुरा पनि आउँछ, स्रोत परिचालनको कुरा आउँछ। यसतर्फ चाहिँ कसरी ध्यान दिनुभएको छ तपाईँले? अब हामीले यो सन्दर्भमा अब यहाँलाई हामीले के कुरा गरौँ भने, एक त हामी गाउँपालिकामा भर्खर निर्वाचित भएर आएका छौँ। अब जुम्ला स्याउको हिसाबले अत्यन्तै सम्भावना भएको क्षेत्र पनि हो र बहुसङ्ख्यक किसान दाजुभाइहरूको आफ्नै बगैँचा छ। सम्भवतः एउटा जुम्लीको एउटा बगैँचा नभएको जुम्ली नै छैन होला होइन। केही अपवादमा केही क्षेत्रहरूमा जहाँ स्याउ नहुने क्षेत्रको कुरा त नगरौँ, जहाँ जहाँ स्याउ हुन्छ त्यहाँ हरेक किसानहरूको आफ्नै बगैँचा छ। हजुरको गाउँपालिकामा? हाम्रो गाउँपालिकामा। त्यसले गर्दाखेरि हामीले योभन्दा अगाडिको सरकारले पनि नियमित रूपमा जुन अब स्याउका किसानहरूलाई फ्रीमा बुटा वितरण गर्नेदेखि लिएर स्याउका कृषकहरूलाई चाहिँ ट्रेनिङहरू दिनेदेखि लिएर विभिन्न वर्कसप, विभिन्न भनौँ नै ओरिएन्टेसनहरू दिनेदेखि लिएर स्याउमा जुन प्रकारको स्याउमा जुन विषादी कन्ट्रोल गर्नेदेखि लिएर स्याउमा जुन किसिमको एउटा समस्या जो आउँछ किसानहरूले आफ्नो खेतीपाती गर्ने सिलसिलामा, स्याउको फर्म निर्माण गर्ने सिलसिलामा, अब बुटामादेखि लिएर स्याउको फलदेखि लिएर अरू विभिन्न प्रक्रियामा जुन खालको समस्या आउँछ त्यसलाई नजिकबाट सरकारले, अब सरकारको प्राविधिकहरूले, कृषि क्षेत्रका प्राविधिकहरूले आफ्नो विज्ञता प्रयोग गरेर किसानहरूलाई त्यो समस्याबाट मुक्ति दिने कामहरू पनि स्थानीय सरकारले हिजोको दिनमा पनि गर्दै आएका छन् र आजका दिनमा पनि हामी गर्ने हाम्रो तयारी हुँदैछ। र अर्को कुरा, योचोटि हामीले एउटा प्रस्ताव गरेको कुरा के हो भने, कर्णाली प्रदेशको कृषि मन्त्रालयमा म आफै गाउँपालिका अध्यक्ष भइसकेपछि र विशेष गरेर जुम्लामा अहिले पछिल्लो चरणमा के छ भने इटालियन जातको फुजी स्याउको खेतीको एउटा मार्केट सिर्जना भएको छ। मलाई त भन्छु नेपालकै सबैभन्दा राजधानीको रूपमा स्याउको राजधानी त जुम्ला नै हो, तर पछिल्लो चरणमा उन्नत जातको इटालियन जातको फुजी स्याउको पनि एउटा राजधानी केन्द्रको रूपमा त्यो स्याउको विकास भएको छ। मेरो आफ्नै बिना आदरणीय मेनबहादुर भण्डारी जो लामो समयसम्म जडीबुटी व्यवसायमा लागेर र पछिल्लो चरणमा त्यो लेभलको एउटा चाहिँ स्याउ खेती गर्नुभएको छ र झन्डै 25 देखि 30 करोड रुपियाँ आफैले लगानी गरेर 40,000 इटालियन जातको फुजी स्याउको बिरुवा रोप्नु भएको छ र उहाँको पहिलो पाइलट प्रोजेक्ट करिब 25 देखि 3,000 बुटा रोपेर सुरु गरेको पाइलट प्रोजेक्ट एकदमै सफल भयो। अहिले त्यसले पनि एकदम राम्रो खालको आम्दानी दिएको छ र पछिल्लो चरणमा उहाँले त्यो ठुलो भोल्युममा स्याउ उत्पादन गर्न थाल्नु भएको छ। र तर के भयो भने त्यो स्याउ मेन्टेनेन्स धेरै गर्नुपर्ने, लगानी धेरै गर्नुपर्ने, श्रम शक्ति पनि राम्रै चाहिने, त्यो सँगसँगै विभिन्न समयमा विभिन्न किसिमका बनाउने अब स्रोत साधनहरू पनि स्याउको वृद्धि विकासका लागि, बगैँचाको आधुनिकीकरणका लागि, बगैँचाको सफलताका लागि जुटाउनु पर्ने, यो सामान्य कृषकहरूको पहुँचमा यो कुरा परेन। नपरिसकेपछि अहिले कर्णाली प्रदेशको कृषि मन्त्रालयसँग हामी आफैले गुठीचौर गाउँपालिकाबाट एउटा प्रस्ताव पेश गरेका छौँ र गुठीचौर गाउँपालिकाको वडा नम्बर 3 र वडा नम्बर 5 मा जो उत्तरी मोडा फर्केको जो जमिन छ, जो इटालियन जातको फुजी स्याउको लागि, उत्पादकता वृद्धिको लागि एकदमै राम्रो खालको जमिन मानिन्छ, त्यो ठाउँमा कम्तीमा पनि अहिले हामीले 400 जना कृषकहरूलाई कम्तीमा प्रति कृषक 20 देखि 30 इटालियन जातको बिरुवाहरू वितरण गर्न सकिन्छ कि, अथवा उनीहरूले कम्तीमा बिक्री गर्न नसके पनि आफ्नो स्वास्थ्यको लागि उत्पादन गरेर खानेसम्मको एउटा वातावरण सिर्जना गर्न सकिन्छ कि भनेर प्रस्ताव गरेका छौँ। र मन्त्रालयबाट हामीलाई राम्रै खालको रेस्पोन्स आएको छ, तर कति मात्रामा बजेट विनियोजन भएको छ, अब त्यो कसरी एउटा भनौँ नि अपरेसनमा त्यो बजेट जान्छ त्यसको बारेमा अहिले हामी त्यति भन्न सक्ने अवस्था छैनौँ। यो खालको प्रयत्नहरू पनि भएका छन्। जस्तो नि हामी यो राजधानीको एउटा ठाउँमा बसेर यो संवाद गरिरहँदा, एउटा स्टुडियोमा बसिरहँदा कर्णालीको बारेमा कुराकानी गरिरहँदा, त्यहाँको समृद्धिको कुराकानी गरिरहँदा नि, अब हजुर त सोसियोलोजीको विद्यार्थी, हजुर समाजशास्त्रको विद्यार्थी होइन, हामीले यो सङ्घीयताको कुरा गरिरहँदाखेरि
अब अहिले पहाडी गाउँहरू अधिकांश खाली हुँदै गइरहेका छन् बसाइसराईको कारणले, किनभने त्यहाँ रोजगारी छैन, त्यहाँ चाहिँ अब चाहिँ लगभग जीवन समाप्त हुने अवस्था छ। हजुर जुन समस्याबाट कम्तीमा कर्णाली चाहिँ बच्न सक्छ है भन्ने खालका एउटा सम्भावनाहरू पनि छन्, किनभने जडीबुटी पर्यटन लगायतका कुराहरू छन् र त्यो जनघनत्व पनि कम्तीमा कर्णालीमा चाहिँ कायम छ होइन। यसरी हेरिरहँदा तपाईँ आफू लागिरहनु भएको छ केन्द्र प्रदेशमा पनि गएर बजेटको चाहिँ स्रोत परिचालनको अथवा चाहिँ व्यवस्थापनको कुरा गरिरहनु भएको छ। यो 100 दिनमा काम गरिरहँदा तपाईँले हामी कतिको चाहिँ यो हाम्रो चाहिँ संयन्त्र कर्मचारी संयन्त्र अथवा चाहिँ यो राज्य संयन्त्र स्थानीय तहप्रति कतिको कन्सियस रहेछ, सचेत रहेछ जस्तो लाग्छ तपाईँलाई? कतिको काम गर्न सजिलो रहेछ? अब यो स्थानीय तहको मात्रै होइन, मुलुकभरि देखा परेको एउटा समस्या हो। नयाँ जनप्रतिनिधिहरू निर्वाचित भइसकेर आइसकेपछि एउटा विचार बोकेर उनीहरू आएका हुन्छन् र जनताको जनमतबाट एउटा विचारलाई प्रतिनिधित्व गरेर त्यो विचारको माध्यमबाट बेस्ट अफ द बेस्ट पोलिसीहरू बनाएर त्यसको जगमा मुलुकको कर्मचारी संयन्त्रले त्यसलाई कार्यान्वयन गरेर त्यसबाट एउटा परिवर्तन अथवा समृद्धि अब सहज अवस्था सिर्जना गर्ने उद्देश्य कुनै पनि राजनीतिक कर्मीको हुन्छ। र हामी निर्वाचित भएर आइसकेपछि कर्मचारी साथीहरूसँग मेरो गुडिसोट गाउँपालिकामा छलफल हुँदै गर्दाखेरि मैले भारतको बिहारको मुख्यमन्त्री नीतिश कुमारको जहिले पनि उदाहरण दिने गर्छु। नीतिश कुमारजीले के भन्नुभएको छ भने दुईटा मान्छेको पार्टी नै हुँदैन, एउटा चाहिँ अपराधीहरूको पनि पार्टी हुँदैन र राष्ट्रसेवा कर्मचारीहरूको पनि पार्टी हुँदैन। किनभने आज अपराध तपाईँले जस्तो मानौँ एउटा जघन्य अपराध आज गर्नुभयो, जघन्य अपराध गरिसकेपछि त्यो जघन्य अपराधबाट उन्मुक्ति पाउनका लागि आज जुन पार्टीको सरकार छ त्यही पार्टीसँग म त्यही पार्टीको कार्यकर्ता हुँ भनेर भनिदिनुहुन्छ, तर आफ्टर सर्टेन पिरियड अफ टाइम पछि होइन उसले त्यो पार्टी चेन्ज गर्नुपर्ने हुन्छ। तर राष्ट्रसेवा कर्मचारीले पनि के हो भने जनताको जनमतबाट जो प्रतिनिधि आउँछ निर्वाचित भएर आउनुपर्छ, तिनीहरूको पार्टी भन्ने हुँदैन, ती जनप्रतिनिधिहरूलाई मान्नुपर्छ भनेर मैले कम्तीमा पनि कर्मचारी साथीहरूसँग म तपाईँहरूको साझा मान्छे हो होइन, तपाईँहरू के विचार राख्नुहुन्छ के हुन्छ मलाई त्यो थाहा छैन, तर मलाई के छ भने तपाईँहरू वैयक्तिक हुनुहुन्छ, एउटा राष्ट्रको सेवाका निम्ति, राष्ट्रलाई सफल बनाउनका निम्ति, जनप्रतिनिधिलाई सफल बनाउनका निम्ति, जनताको जनमत ल्याएर आएको शक्तिलाई सफल बनाउनका निम्ति अथवा राज्य संयन्त्रलाई एउटा सुचारू गर्नका निम्ति तपाईँहरू यो मुलुकको चाहिँ कर्मचारी हुनुहुन्छ भनेर मैले बारम्बार भन्दै गरेको छु। त्यसै कारणले केही अवशेषहरू त छ। मैले भने हाम्रो सोसाइटी पोलिटिकली पनि एकदमै गहिरो रूपमा डिभाइडेड भएको सोसाइटी हो। जस्तो मानौँ एउटा कुरो मानौँ, यो जस्तो कुन मान्छे कस्तो बन्छ भनेको सोसाइटीको त्यसको प्रतिफल नै हो। जस्तो तपाईँ स्कुलिङ तपाईँको सोसलाइजेसन कस्तो समाजमा भएको छ होइन, त पछि आएर तपाईँ डक्टरै भए पनि पछि त्यो कुरा रिफ्लेक्सन हुने हो, इन्जिनियरै भए पनि त्यो कुरा रिफ्लेक्सन हुने हो, मिडियाकर्मी भए पनि त्यो कुरा रिफ्लेक्सन हुने हो, एउटा पोलिटिसियनै भए पनि त्यो कुरा रिफ्लेक्सन हुने हो। भनेपछि सोसाइटीले पार्ने प्रभावबाट कुनै पनि मान्छे अछुत हुन सक्दैन। एउटा फ्यामिलीमा उसको कस्तो स्कुलिङ भएको छ त्यो कुराबाट ऊ अछुतो हुन सक्दैन। केही त्यस्ता अवशेषहरू छन्, तर ती अवशेषहरू भए पनि तर हामीले उनीहरूको बिचमा एउटा एट्याचमेन्ट, एउटा भावनात्मक खालको एट्याचमेन्ट होला। अनि त्यसपछि आएर एउटा हामी आर सिङ्गल फ्यामिली है एन्ड वी हेभ टु डु समथिङ एन्ड फर द सोसाइटीको लागि गर्नुपर्छ होइन। वी सुड नट बी बायस एन्ड वी सुड नट थिङ्क एन्ड रेस्ट अफ दि अदर। त्यो कुरालाई फोकस गरेर कम्तीमा पनि उनीहरूको बिचमा एउटा सेन्स अफ ओनरसिप बिल्डअप गर्नेदेखि लिएर एउटा कलेक्टिभ फोर्स निर्माण गर्ने, कलेक्टिभ इफोर्ट निर्माण गर्ने प्रयत्न चाहिँ गरिराखेको छ। तर केही अवशेष छ मैले त्यो देखेको पनि छु र सम्भवतः मुलुकका सबै स्थानीय तहहरूदेखि लिएर राज्यको सबै निकायहरूमा त्यस्तो खालको अवशेष छ, तर त्यसलाई हामीले चिरेर जाने प्रयत्न गरेको छ। मैले नि यो अध्यक्षज्यू किन जोडेँ भने नि जस्तो कर्णालीमा मात्रै होइन देशमै अब अहिले दोस्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, किनभने एउटा जनप्रतिनिधिहरू जानुभयो, तपाईँहरूलाई हामी के पनि भन्न सक्छौँ भने काम गर्न केही सहज छ, किनभने एउटा बाटो बसेको छ पहिलो जनप्रतिनिधिहरूको कारणले होइन, केही भौतिक संरचनाहरू विकास भएका छन्। तर कर्णालीको कुरा गर्ने हुँदा कर्णालीमा त हिजो पनि सामाजिक संस्थाहरू थिए, सामाजिक संस्थाहरूले पनि त्यहाँको त्यो पुनरुत्थानमा काम गरिरहेका थिए। जति कर्णालीमा पानी बग्यो त्यति कर्णालीमा पैसा पनि बग्यो भन्छन् क्या। तर त्यहाँको समस्या हेर्ने हो भने हिजोका दिन र आजको दिनमा जिउका तिउँ छ। त्यो समस्या समाधान गरेर जनजीविकालाई का प्रश्नहरूमा चाहिँ बहस गर्ने, त्यसलाई चाहिँ माथि उकास्ने, जनजीविकालाई चाहिँ राम्रो बनाउने काम त तपाईँहरूमाथि छ नि त होइन, स्थानीयतामाथि। त्यो भएर मैले यो प्रश्न गरेँ क्या तपाईँलाई। त्यसो भनिरहँदाखेरि तपाईँ कतिको चुनौती र अवसर महसुस गर्नुहुन्छ त्यहाँ? चुनौती मैले भने चुनौती धेरै छ। निर्वाचित भइसकेपछि निर्वाचित भएको डे 1 देखि नै चुनौती सुरु भएको छ। जस्तो हाम्रो पोलिटिकल कल्चर छ नि, पोलिटिकल कल्चर भनेको कुनै एउटा फेदमा, एउटा कुनै एउटा स्पेसिफिक इडियोलोजीमा
मान्छेहरू बेस भएर र मान्छेहरूले मतदान गर्ने र त्यसपछि आफ्नो जनप्रतिनिधि ल्याउने भन्ने कुरा पनि होइन। त्यहाँ मान्छेहरूको के हुन्छ भने प्रत्येक व्यक्तिको आफ्नो इन्ट्रेस्ट जोडिएको हुन्छ र जनप्रतिनिधि कसरी छनौट हुन्छ त भन्दाखेरि कस्तो खालको व्यक्तिलाई निर्वाचित बनाएको खण्डमा उसले मेरो व्यक्तिगतसँग जोडिएका समस्याहरूसँग उसले कन्सर्न देखाउँछ, उसले नजिकबाट चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्छ भन्ने खालको कुराले पनि मतदाताहरूले आफ्नो मत प्रकट गरेर त्यो व्यक्तिले निर्वाचन जितेको हुन्छ। त्यसै कारणले मैले भने साधन स्रोत एकदमै सीमित छ र अर्को कुरा मुलुकको प्रक्रिया एकदमै झन्झटिलो छ र जादुमय ढङ्गले अत्यन्तै नाटकीय ढङ्गले केही कुरा गर्न सकिने छोटो समयमा गर्न सकिने सम्भावना पनि छैन। तर विभिन्न मान्छेले विभिन्न इच्छा आकाङ्क्षा बोकेर आजका दिनमा हामीलाई निर्वाचित गरेको अवस्था देखिन्छ। एउटा विद्यार्थीले ऊ पढ्दै गर्दा उसले कम्तीमा पनि विद्यार्थीको एउटा आफ्नो आफूले भोगेको समस्याहरू उसले समाधान गरोस् भनेर सोचेको छ। एउटा कृषक अब जसो स्याउ खेती गर्ने कृषक हुनु अथवा अन्य खेतीपाती गर्ने कृषकले कम्तीमा पनि हामीले भोग्ने समस्यामा हामीले निर्वाचित गरेको जनप्रतिनिधिले सहज ढङ्गले काम गरोस् भन्ने सोचेको छ। एउटा गाउँमा बस्ने कार्यकर्ता जसले राजनीति नै गरिरहेको छ उसले सोचेको छ कम्तीमा पनि हामीले नयाँ जनप्रतिनिधि जितायौँ भने विकास पाउँला, बजेट पाउँला, कम्तीमा एउटा बजेट विनियोजन भएर त्यसपछि हामी निर्माण समितिमा उपभोक्ता समितिमा हामी बस्ने एउटा अवसर पाउँला, कसैले रोजगारको अवसरको कुरा खोजिरहेछन्। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो चुनौती के छ भने आजका दिनमा जुन सोचका साथ मतदाताहरूले सोचेका छन्, जो अथाह एउटा भनौँ नै एउटा आकाङ्क्षा पालेर बसेका छन्, त्यसलाई कसरी सम्बोधन गर्ने एउटा सबैभन्दा हाम्रो बिचमा देखा परेको चुनौती हो। तर सम्भावना के छ त भन्दाखेरि फेरि पनि दृढ इच्छा शक्ति भएको जनप्रतिनिधि भयो र हामीमा भएको स्रोत साधनलाई वैज्ञानिक तवरले व्यवस्थित ढङ्गले अत्यन्तै विवेकपूर्ण ढङ्गले परिचालन गर्न सक्ने अवस्था भयो र जनताको माझमा बसेर जनताका सानातिना समस्याहरूलाई एड्रेस गर्ने इच्छा शक्ति राखेर गयो र सिङ्गो स्थानीय सरकारलाई जनतासँग नजिकबाट जोड्न सक्यो र स्थानीय जनताका सानातिना आवश्यकतालाई स्थानीय स्रोत साधन स्थानीय सरकारसँग जोडेर समाधान गर्न सक्यो भने र त्यहीभित्र सुशासनको अनुभूति दिन सक्यो, परिवर्तनको अनुभूति दिन सक्यो र कम्तीमा पनि केही नयाँ चेन्जेस भएको कुरालाई चाहिँ उसले चाहिँ टेन्जिबल हिसाबले देखाउन सक्यो भने त्यो फेरि सफल हुने सम्भावना पनि छ। र अर्को कुरा फेरि पनि भन्यौँ स्रोत साधनले पनि त्यो क्षेत्रमा केही स्रोत साधन पनि छ, त्यो स्रोत साधनलाई म्याक्सिमम ढङ्गले प्रयोग गर्ने वातावरण बनाउन सकियो भने। तर यहाँनिर कस्तो हुँदो रहेछ भने बडो रोचक तपाईँ यहाँ मैले बहस गरिरहँदा एउटा रोचक बहस छ क्या बजारमा, जस्तो काठमाडौँको फोहोरको व्यवस्थापन र धरानको खानेपानीको व्यवस्थापनको कुरा चलिरहेछ। तपाईँहरूमाथि एउटा त तपाईँहरू दलबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, दलको प्रतिनिधि पनि हुनुहुन्छ। अब संसदीय निर्वाचन नजिकिँदो छ, तपाईँहरूमाथि त दलका चाहिँ नीतिगत कुराहरूलाई पनि काहीँ न काहीँ त्यहाँ चाहिँ कार्यान्वयन गर्ने एउटा उप छ। त्यसो भनिरहँदा स्वतन्त्रहरूको पनि तपाईँहरूमाथि दबाब छ भनेर भन्ने एउटा बहस भइरहेछ अथवा वैकल्पिक राजनीतिको बहस भइरहेछ। त्यो पनि काहीँ न काहीँ गएर डेलिभरीसँग जोडिन्छ, सर्भिस डेलिभरी। र सर्भिस डेलिभरी भनेको त स्थानीय तह नै हो, स्थानीय तहले नै गर्ने हो। त्यसो भनिरहँदा कस्तो हुँदो रहेछ भने जस्तो दुईवटा स्वतन्त्र मेयरहरूको अहिले चाहिँ परिरहेछ क्या यो फेसबुकमा भिडन्त परिरहेको, यो खालको अवस्था पनि हुँदो रहेछ है भनेर भन्ने खालको अवस्था छ। एउटा त जनप्रतिनिधिले तपाईँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ यो खालको अवस्थालाई? अब जस्तो मैले आफ्नो ढङ्गले बुझ्दै गर्दा कुनै पनि देशमा राजनीतिक पार्टीको विकल्प भन्ने छैन। राजनीतिक पार्टी मैले भने डेमोक्रेसीको लाइफलाइनको रूपमा नै राजनीतिक पार्टी जाने हुन्। जस्तो हामी भन्छौँ नि मुलुकको कर्मचारी तन्त्रले काम गर्न सकेन, मुलुकको कर्मचारी तन्त्र एकदम लाल फिदासाई भयो, रेड ट्यापिजमलाई के अरे मुलुकको कर्मचारी तन्त्र चाहिँ उन्मुख भयो, जनविरोधी भयो, मुलुकको प्रशासन नै अब मुलुक विरोधी भयो, भ्रष्ट भयो अथवा चाहिँ स्खलित भएर गयो र भनेर भन्छौँ। तर भन्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि तर कर्मचारी तन्त्रको विकल्प त छैन। हामीले सोच्ने के हो भने विद्यमान कर्मचारी तन्त्रलाई ब्युरोक्र्याटलाई सुधार गरेर जाने हो, उनीहरूको प्रवृत्तिलाई चेन्ज गरेर जाने हो, समयअनुसार उनलाई रूपान्तरण गरेर जाने हो। आजको युगले मागेको, आजको समयले मागेको, आजको मुलुकले मागेको ढङ्गले कर्मचारी तन्त्र संयन्त्रलाई त्यो ढङ्गले विकास गरेर जाने हो। तर कर्मचारी तन्त्र सिद्ध हुनुपर्छ, कर्मचारी तन्त्रलाई ध्वस्त बनाउनुपर्छ, टोटली चेन्ज हुनुपर्छ। अब यसलाई विस्थापित गर्नुपर्छ भनेर त्यो तर्कले आजका दिनमा काम गर्दैन। राजनीतिक पार्टीमा पनि मैले भने राजनीतिक पार्टीमा पनि दुईवटा दृष्टिकोण छ। एक थरीले भन्छ राजनीतिक पार्टी सफल हो, राजनीतिक पार्टीले हिजो 2007 सालदेखि अहिलेसम्म निरन्तर मुलुक परिवर्तन गर्दै आएका छन्। आज जुन खालको व्यवस्थामा हामी छौँ त्यो व्यवस्थादेखि लिएर जुन खालको परिवर्तनमा हामी छौँ यो
कुनै न कुनै हिसाबले राजनीतिक पार्टीले गरेको त्याग तपस्या बलिदान उनले बनाएको नीति उनीहरूले सरकार आजका दिनसम्म आउँदै गर्दा सरकार सञ्चालन गर्दाखेरिको परिणाम हो भनेर भन्छौँ। र एक तरिकाले के भन्छ भने राजनीतिक पार्टीहरू भ्रष्ट भए, राजनीतिक कार्यकर्ताहरू कमाइ खाने धन्दा भयो, राजनीतिक पेसा भयो, आजका दिनमा सेवा भएन। राजनीतिले मुलुकलाई हेरेन, राजनीतिले केवल कार्यकर्तालाई हेऱ्यो, पार्टी सङ्गठनलाई मात्र हेऱ्यो, मुलुक बर्बाद बनायो, भ्रष्टाचारको अखाडा बनायो राजनीतिक पार्टीले भनेर भन्दै गर्छन्। तर हाम्रो भनाइ के हो भने राजनीतिक पार्टीको विकल्प छैन, तर राजनीतिक पार्टीलाई सुधार गर्नुपर्छ। यो सुधार गर्नका लागि राजनीतिक पार्टी पनि आफै सचिएर जाने हो, राजनीतिक पार्टीसँग जोडिएका तमाम पार्टीका साथीहरू पनि सचिएर जाने हो। र सबैभन्दा पहिलो कुरो राजनीतिक पार्टीलाई सच्याउने, राजनीतिक पार्टीलाई ट्र्याकमा ल्याउने, राजनीतिक पार्टीलाई मुलुकप्रति केन्द्रित बनाउने भनेको जनताले र मतदाताले गर्ने। त्यसैले केही एकाध रूपमा स्वतन्त्र साथीहरू जो निर्वाचित भएर आउनुभयो, मैले भने जस्तो मानौ नि नेपालमा वैकल्पिक शक्तिको त सम्भावना देखिएन। तपाईँलाई भनौँ नि नयाँ शक्ति पार्टी वैकल्पिक शक्तिको रूपमा आयो, अन्ततः त्यो पार्टी विलिन भएर फेरि आजका दिनमा एकीकृत माओवादी केन्द्रसँग मिलिनुपर्ने अवस्था आयो। त्यसपछि आएर विवेकशील साझा पार्टी रविन्द्र मिश्र जस्तो अन्तर्राष्ट्रिय एउटा रेपुटेड पत्रकार, जोसँग ठुलो एउटा विचार बोकेको पत्रकार, जसले वैकल्पिक शक्तिको चाहिँ हाउगुजी मुलुकमा दिनुभयो, आज उहाँ नै पार्टीबाट राजीनामा दिनुपर्ने एउटा परिस्थिति निर्माण भयो। त्यसैले मुलुकमा वैकल्पिक शक्ति असफल भएको परिस्थितिमा एकाध रूपमा एक दुईजना स्वतन्त्र साथीहरू निर्वाचित भएर आउँदा बित्तिकै यसले मुलुकमा फेरि स्वतन्त्रमय हुने हो कि मुलुक भन्ने कुरा जो हामीले सोचेका छौँ यो सम्भव पनि छैन। डेमोक्रेसीको हिसाबले कुरा गर्दाखेरि आज मौजुदा भएका पार्टीहरूलाई नै अब सुधार गरेर जाने हो र यही भित्र जो अलिकता खराब भित्र यही भित्र हामीले राम्रो अथवा यसै भित्रको विकल्प हामीले खोज्नुपर्ने अवस्था देखिन्छ। यो बालेन र हर्क साम्पाङको लडाइँले तपाईँहरूलाई चाहिँ अलिक यही यसमा अझै अडिक बनाउँछ है क्या? यो स्वतन्त्रहरूमा देखिएको 20 कलर भनेको यो चाहिँ हर्क साम्पाङ र बालेन शाहको बिचमा आजका दिनमा जुन खालको एउटा टकराव भयो, स्वतन्त्र निर्वाचित भएर आए, यिनीहरूको बिचमा पनि टकराव भयो भनेर हामी यसमा हौसिएको होइन, म व्यक्तिगत हिसाबले हौसिएको होइन। तर मैले मूलत रूपमा भनेको कुरा के हो भने स्वतन्त्रले एउटा कालखण्डमा एक निर्वाचनका लागि एक क्षणका लागि निर्वाचन जिल्लान् हैन, तर चाहिँ त्यसको स्थायित्व, त्यसको एउटा चाहिँ भनौँ न ड्युरेबिलिटीको कुराहरू, त्यसको सस्टेनेबिलिटी छ कि छैन भन्ने कुरा हो। त्यो सस्टेनेबिलिटी छैन। तर परिवर्तनका लागि आएको भन्नेहरूको बिच यो टकरावलाई चाहिँ एउटा अर्को जनप्रतिनिधिले कसरी बुझ्नुहुन्छ तपाईँ? परिवर्तनको लागि आएको भनेर भन्दाखेरि हामी त उहाँमाथि विश्वास छ नि त। अब स्वतन्त्रको बहस सुरु भयो, वैकल्पिक उनीहरू नै बाँच्छन् नि। तपाईँलाई कसरी अब जस्तो एउटा कुरा भनौँ, अब तपाईँ यो कुरालाई कसरी जस्तो हर्क साम्पाङ दुईचोटि आएर हाम्रो भनौँ नेकपा माओवादी केन्द्रको अध्यक्ष, त्यसपछि सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूसँग भेटघाट गर्नुभयो, दुईचोटि आउनुभयो। एउटा स्वतन्त्र मान्छे हैन, उहाँले भेट्ने हो भने मुलुकको प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भेट्नुहुन्छ नि, अथवा मुलुकको अरू मन्त्रीहरूलाई भेट्नु पर्थ्यो नि। तर एउटा पार्टीको अध्यक्षलाई भेटेर के अर्थ हुन्छ? हिजो पार्टी चाहिँदैन भन्ने, स्वतन्त्र भएर स्वतन्त्र ढङ्गले निर्वाचन जितेर आउने, कुनै पनि पार्टीसँग नजोडिने, अनि आज आएर कुनै एउटा अमुक पार्टीको एउटा नेतासँग गएर निरन्तर रूपमा भेट्ने भनेर भने के अर्थ के हो त भन्दाखेरि यसले के कुरालाई पुष्टि गर्छ भने स्वतन्त्र रूपमा म जितेर आए पनि तर मुलुकमा काम गर्नका लागि मुलुकको संयन्त्र जो छ, मुलुकको जुन प्रक्रिया छ, यो प्रक्रियामा स्वतन्त्र व्यक्तिले जनअपेक्षा अनुसार जुन कुरा उसले निर्वाचनको बेला कमिटमेन्ट गरेको कुराहरू आजका दिनमा पुरा गर्न सकिन्न है भन्ने कुरा पनि एउटा सङ्केत जान्छ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने स्वतन्त्र जुन ढङ्गले बाहिर आए ठिक छ। अब आजका दिनमा मुलुकमा 3 प्रकारको सरकारको एउटा परिकल्पना गरिएको छ। एउटा स्थानीय स्तरबाट बनाउने, अब धरान महानगरपालिकामा उहाँले आफ्नो लेभलबाट गर्न सक्नु होला, तर यसको चाहिँ स्वतन्त्रहरूको भविष्य त्यति म देख्न पनि देख्दिनँ र यो सम्भव पनि देख्दिनँ। र अन्त्यमा चाहिँ एकदम छोटोमा मैले उत्तर खोजेँ, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ है। अब संसदीय निर्वाचनको कुरा गऱ्यौँ कि हामीले निर्वाचनको मिति नै घोषणा भइसकेको छ। पार्टीहरूले चाहिँ आफ्ना जनप्रतिनिधिहरूलाई ल्याएर प्रशिक्षण गराउने क्रम पनि बढेको छ, भेटघाटको क्रम पनि बढेको छ, किनभने अन्तत्वगत जोडिने त्यहीँ नै हो। तपाईँ पनि एउटा पार्टीको चाहिँ नेतृत्व गरेर त्यहाँ पुग्नु भएको छ होइन, एउटा नेता हुनुहुन्छ त्यहाँको। त्यसो भनिरहँदा आगामी निर्वाचनमा यो जनप्रतिनिधिले गरेको काम र आगामी निर्वाचनमा दलहरूले प्राप्त गर्ने जुन हैसियत हुन्छ नि त्यसको अलिकति कनेक्सनका बारेमा कुरा गरौँ। मैले भने डेमोक्रेसीको ब्याकबोन भनौँ, डेमोक्रेसीको फाउन्डेसन भनौँ, डेमोक्रेसीको कर्नर स्टोन भनौँ, यो भनेकै नै स्थानीय तह हो। जस्तो मुलुकको शासन व्यवस्थालाई सबल बनाउने, सक्षम बनाउने अथवा त्यसलाई चाहिँ परिणाममुखी बनाउने नबनाउने भन्ने कुरा स्थानीय तहमै भर पर्छ। त्यसैले पछिल्लो चरणको स्थानीय तहको निर्वाचनमा
मैले भने देशमा नेपाली काङ्ग्रेस पार्टीले 329वटा स्थानीय तहको निर्वाचनमा उसले विजय हासिल गरेको छ। त्यसले गर्दाखेरि भोलि अब आउने निकट भविष्यमा सङ्घ र प्रदेशको निर्वाचनमा कुन पार्टी कसरी अगाडि बढ्ने भन्ने कुरा पनि एक त 79को स्थानीय तहको निर्वाचनले पनि निर्धारण गर्ने कुरा हो र अर्को निर्धारण गर्ने कुरा के हो भने अब हुने मक्सिरको निर्वाचनमा आजका दिनमा जुन ठाउँमा जुन पार्टीका साथीहरूले निर्वाचन जित्नु भएको छ हैन त्यो ठाउँमा ती जनप्रतिनिधिहरूले कसरी काम गरिराखेका छन्, जनताको भावना विपरीत गरेर काम गरिरहेछन् कि जनताको भावनालाई समेटेर काम गरिरहेछन्, एउटा स्थानीय तहले गर्नुपर्ने मिनिमम जिम्मेवारी पुरा गरेर काम गरिरहेछन् कि त्योभन्दा आउट अफ ट्र्याकमा गएका छन्। र अर्को कुरा नजिकबाट जनताको सुख दुःखलाई कसरी हेरिराखेका छन्, घर नजिकको सरकार, टोलको सरकार, सिंहदरबार गाउँ गाउँको सरकार भने जस्तो यसरी हात पहर्दाखेरि संघीयतामा सरकारका मान्छेहरू भेटिने, सरकारका प्रतिनिधिहरू भेटिने, सेवा पनि त्यसरी लिन सकिने जुन मोक्षका साथ स्थानीय तहको जो निर्माण भयो त्यो ढङ्गमा ती जनप्रतिनिधिहरू कसरी गएका छन्, त्यसले पनि त्यो पार्टीले भोलि सङ्घ र प्रदेशमा निर्वाचनमा कति मत प्राप्त गर्ने कुरालाई निर्धारण गर्छ र महत्त्वपूर्ण निर्धारण गर्ने भनेको नै स्थानीय सरकार हो। जस्तो मेरो गाउँपालिकामा मैले निर्वाचित भएर आएँ, त्यो गाउँपालिकामा नेपाली काङ्ग्रेस पार्टीको मतलाई हैन मैले कति थेगेर राख्छु त्यो त केही हदसम्म म जिम्मेवारी छु नि। मैले राम्रो काम गरेँ, अझ नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन बढ्छ, सङ्ख्या बढ्दै जान्छ, अब मतदाताहरूको सङ्ख्या बढ्दै जान्छ। मैले नराम्रो काम गरेँ, मान्छेहरू विमुख हुँदै जान्छन्, वितृष्णा जाग्दै जान्छ। यसले गर्दा पार्टीले प्राप्त गर्ने मतमा पनि निकै तलमाथि हुन्छ। हस्, यहाँलाई समय र समयको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आज हामीसँग उपस्थित हुनुहुन्थ्यो अतिथिका रूपमा दानबहादुर बुढा, अध्यक्ष गुठीचौर गाउँपालिका जुम्लाबाट। हामीले त्यहाँको गाउँपालिकाको विकास निर्माण र यो 100 दिनमा उहाँले भोग्नुभएका अनुभव, चुनौती, अवसरका बारेमा कुराकानी गऱ्यौँ, राष्ट्रिय राजनीतिका कुरा पनि केही गऱ्यौँ र स्वतन्त्र पार्टीको विकल्प हुनसक्छ भन्ने खालको जुन बहस छ यसमा पनि केही कुराकानी गऱ्यौँ। आजका लागि यो श्रृङ्खला यति नै। अर्को अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।